दर्शकवृन्द वैशाख 12 गते शनिबार गएको महाभूकम्पले काठमाडौँ उपत्यकामा रहेका ऐतिहासिक धरोहरहरूमा निकै क्षति पुर्याएको छ। यसै क्रममा हामी काठमाडौँको स्वयम्भूमा आइपुगेका छौँ। स्वयम्भू महाचैत्यमा भूकम्पको के कस्तो क्षति छ आज हामी यहाँहरूलाई देखाउँदैछौँ। दर्शकवृन्द हामी स्वयम्भू महाचैत्यमा आइपुगेका छौँ र यहाँ रहेका 90% घरहरू सबै पूर्ण रूपमा भत्किएका छन्। यहाँ रहेका 27वटा घरहरू भत्किसकेका छन् र मठ मन्दिर 33वटा भत्किएका छन् र अरू बाँकी रहेका पनि चर्किएका छन् र यहाँ रहेका अनन्तपुर पूर्ण रूपमा ध्वस्त रहेको छ। त्यसै गरी टासी गोर्मा, वायुपुर, शान्तिपुर, प्रतापपुर, आँगनदेव, वायुपुर, बसपुर साना साना चैती तथा गुम्बाहरू चाहिँ भत्किएका छन्। यसै गरी कर्मराज महाविहार, वज्र सत्तो, खचेटी लगायत विभिन्न सानातिना चैती गुम्बाहरू चाहिँ यहाँ क्षति भएको छ र मानवीय क्षति चाहिँ यहाँ एकजना मात्रै भएको छ र घाइते चाहिँ लगभग 1 दर्जन जति रहेको यहाँका स्थानीय बासिन्दाहरूले जानकारी दिनुभएको छ र आज बिहानदेखिबाट भर्खरै यहाँ चाहिँ उद्धारको काम सुरु भएको छ। एकजना बेलायती नागरिक यहाँ चाहिँ पुरिएको हुन सक्ने चाहिँ अनुमान गरिएको छ र आज बिहानैदेखि चाहिँ यहाँका स्थानीय बासिन्दाहरू त्यसै गरी सशस्त्र प्रहरी र चिनिया उद्धार टोली मिलेर चाहिँ यहाँको भग्नावशेष पन्छाउने र यहाँभित्र पुरिएको हुन सक्ने आशंकामा एकजना व्यक्तिलाई चाहिँ खोजी भइरहेको छ र दर्शकवृन्द यहाँको अहिलेको स्थिति हेर्दाखेरि यहाँको भुइँ पनि निकै चर्किएको छ, ठाउँ ठाउँमा चर्किएको छ। दर्शकवृन्द यहाँहरूले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बलको एउटा युनिटले अहिले यहाँ उद्धार कार्य गरिरहेको छ र यो भग्नावशेषलाई पन्छाउने क्रममा उनीहरू रहेका छन्। एकातिर चिनिया उद्धार टोली खटिरहेको छ भने अर्कोतिर चाहिँ सशस्त्र प्रहरी बल र यहाँ रहेका स्थानीय पुजारीहरूको टोली पनि यो भग्नावशेष हटाउन यहाँ पुरिएर रहेका वस्तुहरू खोज्नमा लागिरहनु भएको छ।
दर्शकवृन्द यहाँ सशस्त्र प्रहरी बलको एउटा टोलीले उद्धार कार्यमा अहिले आफूलाई संलग्न गराइरहेको छ। हामी यहाँ सशस्त्र प्रहरी बलले कति बेलादेखिबाट उद्धार कार्य गरिरहेको त्यसबारेमा जानकारी लिन खोज्दैछौँ। हामीसँग सशस्त्र प्रहरी निरीक्षक प्रदीप राई हुनुहुन्छ। यहाँहरू कति बेलाबाट यहाँ खटिनु भएको? यो लगभग हामी 4 घण्टा अगाडिदेखि यहाँ खटिरहेका छौँ। यहाँ चाहिँ हाम्रो स्थानीयवासीको आशंकामा 2 जना विदेशी मान्छे चाहिँ रहेको सक्ने अनुमान भएको हुनाले हामीले उद्धार कार्य जारी गरिरहेका छौँ। यहाँले कति बेलादेखिबाट सुरु गर्नुभएको आज? यो लगभग हामीले 4 घण्टा जति भइसक्यो हामी यहाँको। हामीसँग चाइनिज रेस्क्यु टिमहरू पनि छ, उनीहरू भलिन्टियर्सहरू आएको छ, उनीहरूको उसमा मिलेर हामीले गरिरहेछौँ। अहिले तपाईँहरूको कतिजनाको टोली हुनुहुन्छ? के फेला पऱ्यो कि? हाम्रो यहाँ 25 जनाको टोली छ। अहिलेसम्म शङ्का मात्रको आधारमा हामीले उत्खनन गरिरहेछौँ, जोइन्ट टिममा गरिरहेछौँ, हामीले गरिरहेछौँ। अहिलेसम्म उद्धार कार्य चलिरहेछ। यो उद्धार कार्य कति बेलासम्म जारी रहन्छ आज? यो अब जबसम्म यसको केही रिजल्ट निस्किन्न हाम्रो चलिरहेको छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, सशस्त्र प्रहरी बलले अहिले यो स्वयम्भू चैत्यको ठिक पछाडि रहेको यो मन्दिरको भग्नावशेष हटाउने काम गरिरहेको छ र यो निकै जटिल पनि छ। निकै ठुलो मात्रामा यहाँ यो मन्दिरको भाग खसेको हुनाले गर्दा यो हटाउन पनि निकै कठिनाई महसुस हुन्छ। यहाँ खुल्ला ठाउँ पनि निकै कम भएको कारणले पनि यहाँ रहेको यो निर्माण सामग्री हटाउन पनि अलिकति कठिनाई परेको जस्तो हामीले अनुभूति गर्न सक्छौँ। यद्यपि उहाँहरू निरन्तर रूपमा यो काम नसकेसम्म जारी राख्ने भनेर लागि परिरहनु भएको छ। यसै गरी यहाँभन्दा अलिकति पर चिनिया टोलीले पनि उद्धार कार्य गरिरहेको छ। हामी केही क्षणपछि उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, स्वयम्भू महाचैत्यको यतापट्टिको भागमा भने चिनिया उद्धार टोलीले अहिले उद्धार कार्य गरिरहेको छ र यो क्षेत्रमा चाहिँ बेलायती एक नागरिक चाहिँ पुरिएको आशंका गरिएको छ र त्यो खोज्नका लागि चाहिँ चिनिया टोली र यहाँका स्थानीय पुजारीहरूको टोली चाहिँ अहिले संलग्न भइरहेको छ र यहाँले देख्न सक्नुहुन्छ दृश्यमा यहाँ पुरै भग्नावशेष छ। यहाँका पुराना घरहरू पूर्ण रूपमा क्षतिग्रस्त अवस्थामा रहेका छन् र यहाँ चाहिँ यो रातो रातो ड्रेस लगाएर यहाँका पुजारी टोली र चिनिया उद्धारकर्मीहरू चाहिँ अहिले यो भग्नावशेष पन्छाउने क्रममा हुनुहुन्छ र हामी यो उद्धार टोलीमा संलग्न चिनिया टोलीका कमान्डरसँग कुराकानी गर्दैछौँ। उहाँ यहाँ उद्धार कार्यमा आफ्नो टोलीलाई परिचालन गरिरहनु भएको छ। हामी उहाँ नजिक जाँदैछौँ। नमस्ते। Namaste. How many people with your team? Yeah, around here, 12 team member. 12 team member. Yeah, and here is a missing on UK people. Yeah, local people told us there is UK tourists buried here. Yeah. Are you working from morning? Yes, from morning. And you have get any dead body or any missing thing here? Not yet. We use equipment, something like snake eye, and find nothing. What's the problem here to rescue? Problem? Yeah. It's probably, for me, the weather is a little bit hot. Yeah, weather is not good. Not good. Yeah. Sorry? Weather is not good. It's hard for us. Yeah.
भग्नावशेषलाई हटाउने काम चाहिँ यहाँ हराइरहेका व्यक्ति नभेटिन्जेलसम्म जारी राख्ने भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। र यो ठुलो स्वयम्भू चैत्यमा भने त्यति धेरै क्षति पुगेको छैन, यद्यपि ठाउँ ठाउँमा चाहिँ चिरा परेको चाहिँ देख्न सकिन्छ। र यस आसपासमा रहेका अन्य सानातिना गुम्बा चैत्य यिनीहरूमा पनि निकै क्षति पुगेको छ। र यो हाम्रो ऐतिहासिक धरोहरलाई यो वैशाख 12 गते गएको महाभूकम्पले एउटा विनाश गरेको छ र नेपालीहरूका लागि एउटा साह्रै दुःखद ऐतिहासिक घडी बन्न पुगेको छ। दर्शकवृन्द, स्वयम्भूनाथमा यो महाभूकम्पले पुर्याएको क्षतिपछि यहाँ विभिन्न देशहरूबाट आएका सञ्चारकर्मीहरूको पनि उत्तिकै घुइँचो लागेको छ। विदेशी पत्रकारहरूले ड्रोनको प्रयोग गरेर यहाँको भग्नावशेषको दृश्यहरू पनि लिइरहेका छन्। साथसाथै यहाँ अहिले उद्धार कार्य पनि अत्यन्तै तीव्रताका साथ अघि बढिरहेको छ र यो भग्नावशेषलाई नहटाएसम्म यो उद्धार कार्य जारी रहने चिनिया स्वयंसेवक र सशस्त्र प्रहरीले चाहिँ जानकारी दिएको छ। र यो स्वयम्भूनाथ मन्दिर उक्लने र साँगुरो ठाउँका कारण चाहिँ यहाँ रहेको भग्नावशेषलाई व्यवस्थापन गर्न चाहिँ अलिकति चुनौती देखा परेको छ। दर्शकवृन्द, अहिले तपाईँले देखिरहनु भएको यो दृश्य अनन्तपुरको हो र यो चाहिँ राजा प्रताप मल्लले बनाएका थिए र यो चाहिँ रानीको नामबाट बनाइएको एउटा मन्दिर हो र यसको ठिक अगाडि अर्को छ प्रतापपुर। यो चाहिँ राजा प्रताप मल्लको नाममा बनाइएको हो। यो चाहिँ यस अगाडि पनि दुईचोटि चाहिँ यो भत्किएको चट्याङका कारण चाहिँ क्षति भएको र पुनर्निर्माण गरिएको चाहिँ यहाँका स्थानीय बासिन्दाले हामीलाई जानकारी दिनुभएको छ। र यो क्षेत्रमा अन्य धेरै यस किसिमका ऐतिहासिक धरोहरहरूको चाहिँ क्षति भएको छ। हामी यहाँका एकजना स्थानीय बासिन्दासँग यसबारेमा कुराकानी गर्न खोज्दैछौँ। मेरो अगाडि एकजना स्थानीय बासिन्दा हुनुहुन्छ। यहाँको शुभ नाम? मेरो सुनिल रत्न बुद्धाचार्य। हजुर, यहाँ चाहिँ यहाँ विभिन्न सानातिना चैत्य मठ मन्दिरहरूको चाहिँ विनाश भएको छ। खास गरी कुन कुनमा चाहिँ अलिकति बढी क्षति भएको छ? बढी तपाईँको भनेर तपाईँको यो अनन्तपुर नै भयो, अर्को तपाईँको शान्तिपुर भयो, तपाईँको बोसुपुरहरू भयो, अनि त्यसपछि तपाईँको गुम्बाहरू भयो, मोनेस्ट्रीहरू। गुम्बाहरू तपाईँको दुइटै नष्ट छन्, अनि त्यो एउटा 33 कुडी देउटा भन्ने छ तपाईँको, त्यो एउटा नष्ट भएछ तपाईँको। त्यसपछि आएर यिनीहरू नै हो सबै तपाईँको घरहरू भयो, अरू चाहिँ घरहरू तपाईँको पुरै नष्टै छ तपाईँको। मन्दिर भनेको तपाईँको यो दुइटा चाहिँ तपाईँको धेरै भयो, तपाईँको चाहिँ यो एउटा भयो, एउटा पछाडि छ, त्यो धेरै नै क्षति भएको, त्यसमा चाहिँ प्रायः दोस्तै भएको छ। यहाँ चाहिँ केही पर्यटकहरू चाहिँ हराइरहेको भन्दै पनि सुन्नमा आयो। के उहाँहरू हराएकै हो कि अथवा यो आशंका मात्रै गरियो? आशंकाबाट नै हो। हामीले हाम्रो यता चाहिँ हाम्रो फेसबुकबाट हेरेर चाहिँ त्यहाँ आएर चाहिँ भन्नुभएको रहेछ। यहाँ चाहिँ यसो दुईजना पर्यटक यस्तो नर्वेबाट चाहिँ आएको चाहिँ दुईवटा यहाँबाट चाहिँ मिसिङ भएको छ भने चाहिँ त्यो खबर पाएर नै हामीले अब त्यसको चाहिँ हेर्दैछौँ हामी। अब त्यो हेर्दैछौँ के अब हामीले पनि अब नहोस् होस् भन्ने चाहिँ कुरा भएन। अब हेर्दैछौँ के हुन्छ। आशंका नै हो हाम्रो चाहिँ छ भन्ने चाहिँ। जस्तो यहाँ उद्धार कार्य पनि एकदमै तीव्रताका साथ भइरहेको रहेछ। यहाँ सशस्त्र प्रहरी बलको एउटा टोली रहेछ, त्यसै गरी चिनिया नागरिकहरू पनि रहेछ, अनि स्थानीय युवाहरू कोही पनि देख्न पाइएन। युवाहरू पनि यो बेलामा हामीले पनि गऱ्यौँ हिजो जस्तै तपाईँको उहाँहरू आउनुभन्दा अगाडि हामीले नै गऱ्यौँ। सुरुमा हामीले एउटा प्रशासनमा खबर गऱ्यौँ, तल चौकीमा पनि खबर गऱ्यौँ, कोही आउनु भएन, कोही केही छैन। अब जस्तो तपाईँको हामीले चाइनिज स्क्युजलाई पनि हिजो आज बिहान नै हामीले फोन गरेर उहाँले बोलाएको, हामीले प्रशासनमा केही गरेर हामीले सकुन्जेल निकाल्ने भनेर प्रयास गऱ्यौँ। 4-5 जना प्रहरी थियो, हामी गरेर पनि गऱ्यौँ, हामीले गर्न सकेन, नसकेर मात्रै हामीले उहाँहरूले बोलाएको हो। काठमाडौँ उपत्यकामा रहेका अधिकांश ऐतिहासिक धरोहरहरूमा महाभूकम्पले ठुलो क्षति पुर्याएको छ र स्वयम्भूनाथको यो मुख्य मन्दिर यसमा भने त्यति धेरै क्षति पुगेको छैन। यद्यपि ठाउँ ठाउँमा चिरा परेको छ र यो मन्दिर आसपासका धेरै भौतिक संरचनाहरूमा नराम्रोसँग चाहिँ क्षति पुगेको छ र त्यसलाई अब बिस्तारै हटाउने काम चाहिँ यहाँ विभिन्न निकायबाट भइरहेको छ र यो क्षेत्रमा
केही मान्छे हराएको आशंका पनि गरिएको छ, तर अहिलेसम्म निश्चित भइसकेको छैन। यो उद्धार कार्यपछि मात्रै कति हराएका छन् भन्ने कुरा चाहिँ थाहा हुने भएको छ। दर्शकवृन्द, नेपालकै एउटा ऐतिहासिक धरोहर स्वयम्भूनाथ अहिले भग्नावशेषमा परिणत भएको छ। वैशाख 12 गते आएको महाभूकम्पले यहाँ रहेका महत्त्वपूर्ण गुम्बा, मठ, मन्दिर चैत्यमा नराम्रोसँग क्षति पुर्याएको छ र यहाँ रहेका स्थानीय बासिन्दाका यी घरहरू पनि पूर्ण रूपमा नष्ट भएका छन् र निकै प्राचीन विश्व सम्पदा सूचीमा सूचीकृत यस सम्पदामा अपूरणीय क्षति भएको छ, जुन क्षतिको मूल्याङ्कन गर्न हामीसँग कुनै अङ्क छैन, कुनै शब्द छैन र यहाँका स्थानीय बासिन्दाहरू अहिले खुला आकाशमुनि पाल टाँगेर बसिरहेका छन् र यहाँ रहेका 27वटा भन्दा बढी व्यक्तिका घरहरू भत्केका छन् र यहाँको जमिन पनि चिरा परेको छ, ठाउँ ठाउँमा चाहिँ नराम्रोसँग चिरिएको छ र यो अहिले तपाईँले देखिरहनु भएको छ यो दृश्य यो शान्तिपुरको हो र यो शान्तिपुर पूर्ण रूपमा जीर्ण भएको छ। यतातिर यो पछाडिको भागमा आधी जस्तो भाग भत्किएको छ भने पूर्ण रूपमा चाहिँ यो चिरा परेको छ र यो कुन बेला लड्ने यसको कुनै ठेगान छैन र साथसाथै यहाँ महाभूकम्पको दिन यहाँ कस्तो अनुभूति भयो, हामी एकजना प्रत्यक्षदर्शीलाई यहाँहरू समक्ष उपस्थित गराउँदैछौँ। हामीसँग स्वयम्भूनाथका एकजना पुजारी हुनुहुन्छ, हामी उहाँसँग महाभूकम्पको दिनको अनुभूति लिँदैछौँ। नमस्कार। नमस्ते। यहाँको शुभ नाम बताइदिनुहोस् न। मेरो नाम स्वयम्भू रत्न भट्टाचार्य, म यहाँको पुजारी हो। त्यो महाभूकम्पको दिन तपाईँ यहीँ हुनुहुन्थ्यो? मेरै पालो थियो, म अजिमाको मन्दिरभित्र पूजा गरिरहेको थियो। त्यहाँ भक्तजनहरू बिहानदेखि घुइँचो चाहिँ थुप्रै थियो, जुन भूकम्प आएको बेलामा चाहिँ अलि धेरै कम भइसकेको थियो। सायद अगाडि त्यो 1 घन्टा 1 घन्टा अगाडि आएपछि धेरै जनताहरू त्यो दर्शनार्थीहरू पनि घाइते अथवा नराम्रो क्षति हुन सक्थ्यो। तर भगवानको के भने त्यो मन्दिरहरू अब म भित्र एकदमै हल्लिरहेको थियो। मन्दिर त पुरै त्यो के अब पिङ खेलिरहेको जस्तो, अथवा यताउताबाट अरू कोही चित्तबाट मैले बाहिर सुनिरहेको थियो, बाहिर उता भागदौड भइरहेको थियो। अनि पछि मैले भत्केको त देखेन, बाहिर आउँदाखेरि त सबै चाहिँ तहस नहस भएर ठुलै क्षति भइरहेको थियो। यो त्यसमध्ये हामीले देखेको अनन्तपुर पूर्ण रूपमा भत्क्यो। त्यो त 33 कोटी देवता एउटा चैत्य थियो, त्यहाँ धेरै प्रजाति त्यो पनि पूर्ण रूपमा ध्वस्त छ। अनि अरू त्यो प्रतापपुर पनि करिब 4 वर्ष अगाडि त्यो जीर्णोद्धार भएको थियो, पहिला चट्याङ लगाएर त्यो पनि भत्केको पूर्ण जीर्णोद्धार गरेर फेरि त्यसमा पनि तल चारैतिर चाहिँ चिरा परिसकेको छ। त्यसपछि त्यो अगाडि सानो त्यो मन्दिर हाम्रो सङ्कटको मन्दिर छ, अनि त्यो लामाहरूको गुम्बा, त्यो कर्मराजमा नयाँ गुम्बा, अनि यता हार्टीमाटाको अगाडि त्यो पुरानो गुम्बा त्यहाँ पनि भत्किएको थियो। अनि अरू पनि घरडर त सायद हाम्रो परिवार हाम्रो यो पुजारी परिवार मात्रै थियो, यहाँ बाहिरको कोही थिएन। भाग्यवश यहाँको पुजारी परिवार कसैलाई कुनै थिएन। केही व्यक्तिहरू घाइते भएर हाम्रा भाइहरूले त्यो साथीभाइहरूले त्यो उद्धार गरेर हस्पिटल पुऱ्याएर त्यहीबाट कर्मराजमा मर्मत भइरहेको थियो। त्यहाँ किर्तिपुर कि कहाँको त्यो एकजना चाहिँ कामदारको चाहिँ मृत्यु भएर राति हामीले खबर गरेर त्यो सशस्त्र प्रहरीको उद्धार टोलले त्यो लास निकालेर पछि लग्यो।
अनि हेर्दाखेरि अहिले हामी खुल्ला आकाश मुनि नै सबैजना चाहिँ माथि हाम्रो करिब 200 जनाको फ्यामिली के 29 परिवारको थियो। 29 परिवारमध्ये माथि केही बसेछ आफ्नो जहाँ जहाँ ठाउँ छ अलि कोही तल त्यो हाम्रो गाडी पार्क गर्ने पार्कमा पनि बसेको छ आफ्नो ठाउँ अनुसार। अब हामीलाई उद्धार कार्य पनि अब धेरै पछाडि आयो, आजबाट चाहिँ सुरु भयो। हिजो केही हाम्रो मिडियाको मान्छे पनि सायद उहाँको त्यो न्युज दिएकोले होला आजबाट चाहिँ तराई हाम्रो पुजारी परिवार, त्यो प्रहरी र चिनिया उद्धार टोली र सशस्त्र परे आएर अहिले उद्धार कार्य भइरहेछ। जस्तो भूकम्प गएको दिन शनिबारको दिन थियो, यहाँ घुम्न आउने पनि धेरै थियो होला? धेरै थियो, किनभने जुन भूकम्प भएको बेलामा अलि पातलो भइसकेको थियो। अनि त्यो बेलामा चाहिँ त्यो अनन्त फोर्नेर चाहिँ एकदम भागदौड सुन्यो, किनभने त्यो साँगुरो ठाउँ छ। अहिले त्यो जुन उद्धार कार्य भइरहेछ त्यहाँ चाहिँ अहिले चाहिँ केही व्यक्ति पुर्याएको हुन सक्ने आशंका चाहिँ छ। अहिले चाहिँ उद्धार कार्य चाहिँ तीव्रताका साथ भइरहेको हामीले पनि पायौँ। यहाँका युवाहरू चाहिँ त्यति सक्रिय नहुनु भएको कि जस्तो लाग्यो। स्थानीय बासिन्दाहरू अलिक कम नै देख्यौँ हामीले यो उद्धार कार्य। स्थानीय चाहिँ किनभने युवाहरू भएको त सबैजना दाजुभाइहरू सक्रिय नै छ, किनभने यो सक्रिय नहुने कि आफ्नै ठाउँ अहिले बाहिरको मान्छे हामी रातभरि बाहिर पर बस्थ्यौँ। कसले तल त्यो पार्कतिर प्रहरीले चाहिँ रोकेको छ, अनि यताबाट आउनु पनि हामी अध्ययन, किनभने यहाँ अमूल्य वस्तुहरू छरपरस्त छन्। किन केही चोरी कोही सबैजना राम्रो नियतका हुँदैन, कोही चाहिँ यस्तै मौका छोपेर चाहिँ के लानुपर्ने। बिहान मात्रै त्यो भक्तजन भनेर आए चिनेकै जस्तो दिनदिनै आउँछ। केही यसो केही भक्तजनले नै तिनीहरूले केही सामान टिपेर ल्याएछ, हामीले लखेको थियो। एउटा मूर्ति पनि भेटायो, अनि कोही अरू जङ्गलतिर फाल्यो, त्यो थाहा भएन। त्यस्तो हुन नराम्रो हामीले रोकिरहेछ। यो सक्रिय हाम्रो परिवारमा कसै, किनभने आफ्नै विपद परिरहेछ। अब त्यो अलिअलि आटिने हो, अलि निष्क्रिय भएको जस्तो चाहिँ देखिएको चाहिँ अवश्य हुनसक्छ। अहिले पूजा रोकिएको छ कि नियमित भइरहेको छ? पूजा त हामी नियमित गर्छौँ नि। पूजा तलबाट आउने केही मात्रामा मात्रै छ, अरूलाई चाहिँ माथि आउनु दिइरहेको छैन। किनभने अब यो अघि नै मैले तपाईँलाई प्रस्तुत गरेँ, किनभने यहाँ बहुमूल्य सामानहरू छ। पुरातात्विक त्यो सामान केही घुम्न होइन, राम्रो नेटको मात्रै हुने नि, त्यसैले अहिले पूजा चाहिँ नियमितै छ। यसको मतलब यहाँ सुरक्षा पनि अलिकति कडा चाहिँ हुनु पर्यो? सुरक्षा चाहिँ हुनु पर्यो, किनभने हामीले मात्र गर्न सक्छ। हामी त अब राति चाहिँ बाहिरै सुत्ने गरेका छौँ। वटा माथिबाट रोक्छ, तलतिर प्रहरीले रोकिरहेछ। कोही कोही अब हामीलाई थाहा नभएर कोही आफन्त भनेर पनि आइरहेको छ। नचिन्ने आयो भने त हामीले तल पठाइ नै राखेको अवस्था छ। हजुर दर्शकवृन्द, अहिले हामी भर्खरै कुरा गर्दै थियौँ माफ गर्नुहोला, स्वयम्भूनाथ चैत्यका एकजना पुजारीसँग भूकम्पको दिनको अनुभूति हामीलाई उहाँले बताउँदै हुनुहुन्थ्यो। र स्वयम्भूनाथ क्षेत्रका अरू स्थानीय बासिन्दाले पनि यहाँको भग्नावशेष चाँडो हटाउनु पर्यो, यहाँ चाहिँ उद्धार कार्यका लागि चाहिँ अलि बढी स्वयंसेवकहरू, अलि बढी सुरक्षाकर्मीहरू चाहिँ पठाइदिनु पर्यो भनेर उहाँहरूले माग गरिरहनु भएको छ। र त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक पनि देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल, स्वयम्भू।